टेस्टिकल्स होला टेस्टिकल This is testicle. ओके तर यो निकालिदिउँ न जरा अघि नजा हुन्छ बाबा जोड लाऊ जा बोडी के भिडियो गरेर सब तुरी गरेले फसीले तुरी गरेले सुसु गरेले अच्छा यो एउटा कोलपात चाहियो अच्छा सोच्नु भइसक्यो आफूलाई अब यो बडा निकालो होइन कस्तो पार्ट कस्ता कस्ता हुन्छ नि यही छैन सबै
लाइन साइन पाइप केही देखिँदैन। फेकेको पनि देखाउँदैछस् कि? सब यो कसरी खसी काट्न जाने गरेछन् भने यो हेरी हेरी काट्छन्। हाँ? खसी काट्ने भिडियो भनेर त पनि निकालेर हालिदिनु पर्छ। टोली देखिसक्यो। खसी काट्ने तरिका। हिसाबले हान्न कस्तो हिसाबले हान्ने काट्न नलागोस् उदै छ नि छैन
धर न अचानक सामान छैन क्या